के तपाईसँग इनोभेटिभ आइडिया, प्रोडक्ट वा स्टार्टअप छ भने सम्भावनाको ढोका खोल्न आएको छ ICT Award 2021। राइजिङ स्टारदेखि पाइनरसम्म, स्टार्टअपदेखि डिजिटल गभर्नेन्स अवार्डसम्म, यो हो ICT Award, द बिगेस्ट टेक अवार्ड अफ नेपाल। 6औं ICT Award 2021 को लागि अनलाइन नोमिनेसन सुरु भइसक्यो। आउनुहोस्, आज आवेदन दिनुहोस् र प्रविधिमा उत्कृष्टताको खोजी गर्ने अभियानमा सामेल हुनुहोस्। अवार्ड क्याटेगोरिज: स्टार्टअप ICT Award 2021, प्रोडक्ट ICT Award 2021, Rising Star ICT Award 2021, Pioneer ICT Award 2021, Entrepreneur ICT Award 2021, Nepali Diaspora ICT Award 2021, Woman Icon ICT Award 2021, Digital Education Public Sector ICT Award 2021, Digital Education Private Sector ICT Award 2021, Digital Governance Public Sector ICT Award 2021, Digital Services Private Sector ICT Award 2021। विस्तृत जानकारीको लागि लगइन गर्नुहोस् ictaward.org। Organized by Living with ICT, ICT Award, अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहनको अवसर।